नमस्कार मेरो प्यारे महोदय, म हुँ एडी भण्डारी। असल नेता बन्न, असल अगुवा बन्न चाहिन्छ यी गुणहरू। अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकेर मत परिणाम आउँदै गर्दा, पुनः हाम्रो देश हाँक्ने अगुवाहरू चयन हुँदै गर्दा, हामीले छानेका नेता के साँच्चै नेता हुन लायक छन् त? के साँच्चै नेता अथवा अगुवामा, नेतृत्वकर्तामा हुनुपर्ने गुणले युक्त छन् त? हामीले जसलाई भोट दियौँ ती व्यक्ति साँच्चिकै नेता हुन लायक छन् त भन्ने सवालको उत्तर खोज्न र नयाँ पुस्ताले पनि नेता बन्नका लागि खास गरी के कुराहरू चाहिन्छ त भन्ने प्रश्नको उत्तर भेट्न चाहिने सजिलो हुने बाटो देखाउन मैले तपाईँका लागि यो भिडियो आज प्रस्तुत गर्दैछु। एक श्रेष्ठ विद्वान आचार्य चाणक्य, जो कुशल रणनीतिकार र अर्थशास्त्री पनि थिए, जसले आफ्नो नीति पुस्तकमा अगुवा हुनका लागि, नेता हुनका लागि कस्ता गुणहरू चाहिन्छ भनेर बताएको सन्दर्भ मैले तपाईँलाई सेयर गर्नेवाला हुँ कि आज नीतिको अभावमा इन्सान नेतृत्वमा पुगेको छ। नीतिको अभाव छ तर राजनीति गरिरहेको छ र ऊ असफल नै असफल कहलिएको छ। 10 वर्ष अगाडि हाई हाई भनेको व्यक्ति आज छिछि र दुरदुर भइरहेको छ, गनाइरहेको छ। किन त? नेतामा हुनुपर्ने गुणको अभावको कारणले, नेतृत्वकर्तामा हुनुपर्ने गुणको अभावको कारणले र नियत खोटो हुनाले जनताको अमूल्य मत खेर गइरहेको वर्तमान परिप्रेक्ष्यमा आउनुहोस्, साँच्चै नेता कस्तो हुन्छ त? के कुराहरू हुन्छन् त नेतामा? नेतृत्वदायी भूमिकामा रहने व्यक्तिमा कस्ता गुणहरू हुनुपर्छ त? नम्बर एक, नेतृत्व गर्ने व्यक्ति, चाहे त्यो एउटा टोल, एउटा गाउँ, एउटा वडा, नगर, प्रदेश या त सिङ्गो देश हाँक्न अघि सरेको व्यक्ति नै किन नहोस्, नेता नै किन नहोस्, सबैभन्दा पहिले उसमा धैर्यताको अभाव हुनु हुँदैन। एक अगुवा नेता सधैँ धैर्यवान रहनुपर्छ। आफ्नो योजनाहरू छन्, योजनाहरू, भिजनहरू छन्, ती योजनाहरू सफल पार्नका लागि पहिलो कुरा त धैर्यताको आवश्यकता पर्छ। हाम्रा नेताहरूमा के धैर्यता छ त? के धैर्यताको अभाव छैन त हाम्रा नेताहरूमा? त्यो उत्तर तपाईँ हामीले खोज्छौँ। अधैर्य व्यक्तिले कहिल्यै पनि नेतृत्व गर्न सक्दैन। तपाईँले कुन समूह, कस्तो समूहको नेतृत्व गर्दै हुनुहुन्छ, कस्तो पङ्क्तिको नेतृत्व गर्दै हुनुहुन्छ, त्यहाँको हरेक परिस्थितिमा तपाईँमा धैर्यता चाहिन्छ। पहिलो कुरा चाहिने कुराहरू धेरै छन्। संयम र धैर्यताले नै मेहनतको फल प्राप्त हुने हो। त्यसमा पनि नेतृत्व पङ्क्तिमा पुग्न चाहने व्यक्ति आलोचनाका विषयमा होस् अथवा कुनै पनि विषयमा होस्, अधैर्य भनेर तत्काल नसोचेर प्रतिक्रिया जनाइहाल्ने, आक्रोश पोखिहाल्ने गर्नु हुँदैन। नेताहरूका भाषण सुनिन्छ नि कहिलेकाहीँ, एउटा मञ्चबाट एउटा नेताले अर्को नेतालाई गाली गर्छ, अर्को मञ्चमा पुगेर अर्को नेताले फेरि उसैलाई खेदो खन्छ, उसैलाई नङ्ग्याउँछ, उसैलाई गाली गर्छ, गडौँछ गर्छ। यस्तो अधैर्य र असंयम व्यक्तिले नेतृत्व गर्न सक्दै सक्दैन। हामीले सबभन्दा पहिला आम मतदाताले पनि, आम जनताले पनि थाहा पाउनुपर्ने पहिलो कुरा हो। नम्बर दुई, नेतृत्वमा रहने व्यक्तिले कहिल्यै पनि आफ्ना योजनाहरू, प्लानहरू सबै सेयर गर्न हुँदैन। यदि तपाईँ एउटा असल नेता बन्न चाहनुहुन्छ भने ध्यान राख्नुहोस् कि तपाईँका विरोधीहरूलाई, प्रतिस्पर्धीहरूलाई आफ्ना योजनाहरू के छन्, आफ्ना प्लानहरू के छन्, त्यस विषयमा कहिले पनि नभन्नुहोस्। यसैले दलभित्र, आफ्नै समूहभित्र पनि विश्वसनीय पात्र बाहेक अरू कसैलाई आफ्ना योजनाहरू, प्लानहरू सेयर गर्न हुँदैन र जसले सेयर गर्छ त्यो सफल हुँदै हुँदैन। गोपनीयतामा पनि ध्यान दिन जरुरी हुन्छ। नम्बर दुई, जसरी धैर्य हुनुपर्छ त्यसै गरी गोपनीयता बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ नेता बन्नका लागि, अगुवा बन्नका लागि। नम्बर तिन, काम पुरा नहुँदासम्म, गन्तव्यमा नपुग्दासम्म पाइला पाइलामा, सेकेन्ड सेकेन्डमा सावधान रहन जरुरी हुन्छ।
राम्रो नेता राम्रो अगुवाले जहिले पनि आफ्ना योजनाहरू पूरा नहुँदासम्म हर क्षण हर पल सावधानी अपनाइरहेको हुन्छ, रहनुपर्छ। गन्तव्यमा नपुगुन्जेलसम्म सावधान रहेर अगाडि बढ्ने व्यक्ति मात्र नेतृत्वको लायक हुन्छ भनेर आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताएका छन्। नम्बर चार, अर्को कुरा, यहाँ राजनीति गर्छु भन्नेहरू आफ्नो सर्कलमा कार्यकर्ता बिचमा पनि राय सल्लाह नलिने, राय सल्लाह अनुसार नचल्ने बानी धेरैको हुन्छ। अक्सर नेताहरूको है आफूभन्दा तल्लो पङ्क्तिको कार्यकर्ताको कुरा सुन्दै नसुन्ने, उनीहरूको राय लिँदै नलिने, यस्तो बानी हुन्छ। आफ्नो साथीभाइ सर्कलका कुराहरू पनि नसुन्ने, उनीहरूको राय सल्लाह नमान्ने भएकाले पनि उनीहरू नराम्ररी पछाडिएका उदाहरण हामीले देख्यौँ, सुन्यौँ, भोग्यौँ पनि। यो एक असल अगुवाको गुण हुँदै होइन, यो एक असल नेताको गुण हुँदै होइन, म त यो पदको मान्छे भनेर भारे भरेको कुरा के सुन्नु, यस्तो अहम पाइन्छ आजभोलिको नेतृत्व पङ्क्तिमा पुगेका व्यक्तिहरू, जुन सरासर गलत छ। सुन्नुहोस्, राय लिनुहोस्, सुझाव लिनुहोस्, जसले तपाईँको कार्यमा रचनात्मकता ल्याउँछ मेरो प्यारे महोदय, सुन्ने गर्नुहोस्, राय लिने गर्नुहोस्, सफलताको नयाँ अवसर दिलाउँछ यसो गर्दा। नम्बर पाँच, नेतृत्व गर्न चाहने व्यक्ति जहिले पनि अध्ययनशील हुनुपर्छ। हाम्रा नेताहरू हाम्रा अगुवाहरूमा अध्ययनशीलता छ त? पढाइ लेखाइ पनि छैन, स्व अध्ययन पनि छैन, प्राविधिक पक्षको ज्ञान पनि छैन भने त्यस्तो व्यक्तिले कहिले पनि विकासका कार्यहरू गर्न पनि सक्दैन र जनताको विश्वासलाई सही गन्तव्यसम्म पुर्याउन पनि सक्दैन। समयलाई पछ्याउन नसक्ने मान्छे, शैक्षिक स्तर खस्केको मान्छे, खुस्केको व्यक्ति नेता हुन लायक हुँदै हुँदैन। सर्टिफिकेट ठुलो कुरा नहोला, तर सो अध्ययन अत्यन्तै ठुलो कुरा हो। तसर्थ प्रशस्त अध्ययन गर्ने गर्नुपर्छ, सर्टिफिकेट हात पार्नै पर्छ भन्ने छैन, तर सो अध्ययन त गर्न सकिन्छ हो। यो अध्ययनको अभाव भएका व्यक्तिहरूमा भिजन पनि हुँदैन, नेतृत्व गर्ने क्षमता पनि हुँदैन, त्यो अगुवा कहलिन पनि सक्दैन, नेता बन्न सक्दैन। नम्बर छ, नेतृत्वकर्तामा नेतामा मतलब अगुवामा आफ्नो देशको कला संस्कृति र धर्म अनि रीतिरिवाजका विषयमा पनि राम्रो ज्ञान हुन आवश्यक छ। आफ्नो देश कस्तो कल्चरसँग जोडिएको छ, सांस्कृतिक पक्षको ज्ञान पनि हुन जरुरी छ। सांस्कृतिक पक्षको ज्ञान नभएको व्यक्तिले देशलाई समृद्धितर्फ डोर्याउन सक्दै सक्दैन। आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज हुन्छ भन्ने नबुझेको मान्छेले विकासको कुनै पनि मूल फुटाउन सक्दैन, विकासको कुनै पनि पर्खाल ठड्याउन सक्दै सक्दैन, देशलाई जनतालाई कहिले पनि अगाडि लैजान सक्दैन। यो कुरा बुझेर आउनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, वचनको पक्का, समयको महत्त्व बुझेको इमान्दार, कर्मठ, निरोगी व्यक्ति मात्रै गाउँ समाजको अथवा कुनै पनि देशको नेतृत्वका लागि योग्य हुन्छ। 8 बजे आउँछु भनेर 11 बजे झुल्कने, यसो गर्छु उसो गर्छु भनेर गफ दिने, यस्ता झुटका खम्बाहरूलाई देशको पिलर सम्झिरहनु हुँदैन। ढल्नुपर्छ यिनीहरू, यिनीहरू धमिरा हुन्, देशका धमिरा हुन् यिनीहरू। माता पिता र गुरुजन अनि आफ्नो माटोलाई शिरमा राखेर हिँड्ने एक असल व्यक्ति मात्रै नेतृत्वका लागि लायक हुन्छ, त्यस्तो व्यक्ति मात्रै नेता हुन्छ भनेर आचार्य चाणक्यले भनेका छन्। के हाम्रा नेताहरूमा, के हाम्रा अगुवाहरूमा यी सामान्य गुणहरू छन् त? एकपटक मात्रै जाँच गरौँ। भिडियो सक्यो, बिदा पाऊँ, जाओस्।